अरे हौ ढिलो पो भइसकेछ हौ मिक्तोकेले सँगै जाउँ भनेको थिएँ रिसायो होला हौ हत्तेरिका हौ घाम पनि यतिखेरै चर्किनु पर्ने यार हौ चुम्ने के पारा हौ साह्रै पो ढिलो गरियो त हौ घरको सबै काम सकेर हिँड्नुपर्छ गर्दा गर्दै अघि ढिलो भइहाल्छ हौ केटा आमाले यसो पाङ्ली ल्याइदिएको भए त सजिलो भइहाल्थ्यो नि त्यो चाहिँ म पनि विचार गर्दैछु ए हो हौ साँच्ची पारी गाउँको मान्छेहरू आज त्यो मेलामा आउँछन् होला नि होइन आउँछन् नि यसो मिकचाल्कीले जिस्काउनु पर्छ है हौ फेरि झुकेर त्यहाँ मेरो मान्छेलाई मिचाकिलले जिस्काउला है चुम्मी होइन हौ त्यति त म पनि चिन्छु हौ ल हिँडौँ लु लागौँ हौ भरे त छिटो पर्खिनु पर्छ है केटा चाल्कीले बोलाएको आउन अलिक ओर सोधिहाले कसकी छोरी केलाई मान्छौ डर मिक्चाल्कीले बोलाएको आउन अलिक ओर सोधिहाले कसकी छोरी केलाई मान्छौ डर याक्थुङ माझै मेखली माता कति राम्री अम्बी छोइए लागि कतै भनी डरायो कि मेम्बी हो डरायो कि मेम्बी जाउने त्यो तिम्रो स्वभाव रहेछ नि कति गोरो मुहार रातो गाला सुहाउँदो छ अति हो लजाउने त्यो तिम्रो स्वभाव रहेछ नि कति गोरो मुहार रातो गाला सुहाउँदो छ अति भइगो भेट चिन्जान गरौँ मङ्सिरको बेला कि भेटौला कि काटौला आउँदो माघे मेला हो आउँदो माघे मेला पालम गाउँदै नाच्दै हातै समाउला आँखा चोरी मनको माया उतै जमाउला अरे छुइमा पालम गाउँदै नाच्दै हातै समाउला आँखा चोरी मनको माया उतै जमाउला फेरि साल दुबै मिली पालम पनि गाउला बुझाएर रित सबै छिट्टै माग्न आउला हो छिट्टै माग्न आउला
एक्कासी पो रिसाएर हिँड्नुभयो त तरेमाज्यू। लु रिसानी भाइ माफी पाऊँ है। मलाई साँच्ची नै मन पराउनुहुन्छ भने लिम्बूको रीत अनुसारै घरमै माग्नु आउनुहोस् न है। हो चुम्मे, किन पो तरिमाले छोडिराख्यो भन्दैमा निराश भएर उभिराखेको हौ? के को निराश हुन्छ? घरमै पो माग्न आउनु भनेको छ त केटा। ए ल ठिक छ, त्यसो भने म घरमा कुरा राखिदिन्छु, जाउँ। जाउँ।